लोकल मान्छे हुन् हाम्रो यहाँ ल यता हेर्नु मेरो हाम्रो फर्स्ट टाइम त होइन कसलाई मिस गरिरहेको छौ मिस गर्ने मान्छे धेरै छ नि अहिलेको लागि क्यामेरामा चाहिँ बाबा मम्मीले धेरै धेरै मिस गरिरहेको छ जापानमा नि जाम है दादा अचम्म म पनि भयो होला तर कस्तो राम्रो देखेको यताको लेक हेर्दो रहेछ हामी अन्डा खान गइरहेका छौँ कालो अन्डा हामी तिनचोटि आयो जस्तो लाग्छ अनुभव तिमी आइसक्रिम लभर रहेछौ भन्ने मलाई थाहा थियो कालो आइसक्रिम कस्तो लाग्यो ब्ल्याक नेपालको अन्डा नेपालको अन्डा स्वच्छ नेपाली नेपाली जस्तै जस्तै हो पानी परेको छ हामी आज एकदमै स्पेसल ठाउँमा स्पेसल मान्छेको साथमा जान गइरहेका छौँ स्पेसल मान्छे हुन् हाम्रो यहाँ ल यता हेर्नु निर्विक हाम्रो फर्स्ट टाइम त होइन जापानमा फर्स्ट टाइम निर्विक हो मेरो भ्लगमा वेलकम छ निर्विक सानबाबु वेलकम ल हाम्रो नेपालमा चाहिँ मलाई मेरो भ्लगमा देखिसक्नु भएको होइन जापानमा आएर फर्स्ट टाइम मेरो त थर्ड टाइम हो तर हाम्रो सानबाबुसँग फर्स्ट टाइम हामी पुरो तामाको ब्ल्याक एक खाना गइरहेका छौँ अहिले मौसम एकदमै चिसो चिसो छ मौसम यो कुरो तामाको थर्ड टाइम हो फेरि पनि जहिले जाँदाखेरि पनि पानी नै परेको हुन्छ होइन आज पनि पानी नै परेको छ यसरी अब हामी आउन त सबैजना फ्यामिली आउन खोजेको हो फेरि पनि छोराछोरीको चाहिँ पढाइ भएको भएर चाहिँ हाम्रो चाँदीलाई लिस्पालाई रिजनलाई मिस गरेका छौँ है सबैजना हेर्नु त यस्तो पानीको बेलामा पनि पानी जहाजमा यसरी भइरहेको छन् जापानमा गोल्डन विक पनि चलिरहेको छ ह्याप्पी गोल्डन विक सानबाबु कस्तो लागिरहेको छ सानड्याडीसँग पहिलो ट्रिप आज भन्देऊ जनता जान चाहन्छु रमाइलो भइरहेछ कसलाई मिस गरिरहेको छौ मिस गर्ने मान्छे धेरै छ नि यसको लागि क्यामेरामा चाहिँ बाबा मम्मीले धेरै धेरै मिस गरिरहेको दाइलाई अनि चर्को बोल पान खाएर त्यत्रो एक कप चिया खाएर आएर अरे सानबाबुले मिस धेरैलाई गरेको नि तर अहिले हाललाई चाहिँ क्यामेरामा ड्याडी मम्मी नोबेल अनि भाइ बहिनीहरू भाइ बहिनीहरू दिदीहरू अनि ल यस्तो छ है मोटे भाइ पनि भन्दै रिसाउला फेरि यस्तो छ आज एकदमै यहाँबाट हाम्रो फुजिसान पनि देखिन्थ्यो तर फुजिसान चाहिँ देख्न सकिएन मौसमको कारणले गर्दा गुड मर्निङ राइसरलाई पनि गुड मर्निङ हाम्रो यस्तो छ गोल्डन विक है ह्याप्पी गोल्डन विक ह्याप्पी गोल्डन विक आजको हाम्रो यात्रामा जति जति नजिक आउँदैछ continue straight on to hakone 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 hamro nepal bharman garna jana saki hallena bhane pani hakone tira aayo bhane chha ekdamai nepal nepal jana lagyo jasto hamlai feelings auncha hai la san babu eta tira samundra hai amma la hernus guys happy golden week aile samma chha hami gaadi mai pugyau thiyam direct कुरो तामागोमा होइन यसपालि चाहिँ हामी टक्क लागेर गाडी पार्किङ गरेर रोप वे चढेर हामी जानेछौँ कुरो तामागो इन 1 किलोमिटर कन्टिन्यू स्ट्रेट गाडी जाम छ एकदमै गोल्डन वे भएको जापानमा नि जाम है दादा अचम्म पनि भयो होला तर जापानमा नि जाम हुने जाम हुन्छ गोल्डन वे चलिरहेको छ जापानमा त्यो बेला भएर पनि जापानीहरू भनेको एकदमै कमाउने मरेर कमाउने इन्जोय गर्ने हाम्रो सानोमा गाडी देखेपछि फेरि हामीलाई त्यो जाम हुन्न सबैले बाद आफै छोडिन्छन् कि खुल्ला छ नि उता चाहिँ जाम छ है फेरि मौसमले साथ दिएन हेर सानोबाउ पानी पर्न लायो सुन मौसमले कहिले साथ होइन फेरि पानी पर्न लायो मैले तिमीलाई एउटा कुरा नयाँ कुरा सिकाइदिन्छु जापान आएको तिमी एक महिना नै अझै भयो होइन जापानमा चाहिँ तिनवटा डब्लुको चाहिँ भर्न पर्नु अरे कहिले पनि त्यो के होला तिनवटा डब्लु भनेको एउटा वेदर जापानमा कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ थाहै हुँदैन होइन एउटा चाहिँ वर्क के वर्क सिगोतो अब तिमीहरू भनेको हामीहरू भनेको पार्ट टाइम हुन्छ नि त कतिखेर काममा राख्छ कतिखेर निकाल्छ थाहै हुँदैन कि एउटा वर्क एउटा वेदर होइन अर्को एउटा के होला एउटा हो वुमन अरे के त्यो त काम छैन नेपाल पनि हो कि नेपालमा झन् छैन काम छैन
एउटा उमनको चाहिँ भरै छैन अरे, कतिखेर ब्रेकअप गर्छन् कतिखेर तिमीलाई माया प्रेममा फसाउँछन् होइन, त्यही भएर तिनवटा डब्लुको चाहिँ कहिले पनि भर नपर ल। अहिले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो फसाउने भेटिआएको छैन नि। अब थाहा नहुँ आफूले थाहा नहुँदा दुइटाले फसाएर गइसक्यो होला नि, त्यस्तै कुरा हो कि। जेरी पकाए जस्तो छ अरे बाटो त ल सानो बाबु है, यो तिनवटा डब्लु नेपालमा डढेलो लागेर मौसम खराब भयो भनेको त झरना रहेछ त्यहाँ, फेरि आमामालाई हेर्नुहोस् त कस्तो डढेलो लागेको जस्तो भएको रहेछ नि, डढेल लगाएको है होइन, रुख हेर्नु न सुकेको दाउरा सुकेको हेर्नु न यी आम्मा किन डढेल लगाएको यस्तरी, अन्त नेपालमा पनि डढेल लाग्यो भनेर भन्थ्यो, जापान पनि यस्तो देख्न पाइयो, पुरै सुकियो त हेर दाउरा त ल हेर्नुहोस् म त पहिलोचोटि तिनचोटि आइयो यो कुरो तामाकोमा, यस्तो डढेको जङ्गल चाहिँ पहिलोचोटि देखियो है गाईहरू। केबुल कार पनि चढ्नेछौँ आजको हाम्रो यात्रा, पार्किङको डेस्टिनेसन आइसक्यो गाइडहरू, मौसम त बोटिङ त गर्नै पर्यो नि आज, हामी चाहिँ आएर केबुल कारमा टक्कलाएर जान्छौँ। तपाईँहरू कुरो तामाको आउँदाखेरि तपाईँहरू तोगाइदो स्टेसनमा आएर अनि ऊ चढ्न सक्नुहुन्छ, केबल कार चढ्न सक्नुहुन्छ है, यो केबल कारको ऊ केबल कार आमामा ल हेर सानो बाबु रोपवे, हामी चाहिँ यसैमा चढेर जाँदैछौँ है गाइजहरू, अहिले तातो पानी हुन आयो, कुरो तामाको ब्ल्याक एग टोकेन दाईबाट हामी अब रोपवे चढेर जाँदैछौँ कुरो तामाको, रोपवे पनि जाँदैछ पनि तोजेन बस पुरुष पनि हेरिन्छ, फ्रेस ठाउँमा हामी एउटा धेरै ठाउँमा जान सकेको रहेछ गाइसहरू, अलिकति महँगो चाहिँ महँगै हो गाइस होइन, फेरि पनि 2500 भन्ने कुरो अब 2500 हजुरले कमासी बुढेसकालमा घुमाउँला नि हस् आउँदा चाहिन्छ है नहर है, यस्तो यस्तो भ्यू हेर्दै जान पाइन्छ कि। फाइनल्ली अब चाहिँ हामी केबुल कारमा है सानबाबु, ल सानबाबु चियर्स खोल्दैन खोले चियर्स, के गर्ने गाइजहरू हरिक खोकी लगाएको भएर आफू त जे पाए त्यही चियर्स गर्न पनि सकियो छैन, बसमा जाने भन्थ्यो नि त हामी ल है गाईहरू, कस्तो राम्रो देखेको यताको लेक हेर्नु त रहेछ, त्यो है ओ त्यही त मैले त्यही आएको त भनेको है, उसबाट गर न सानो जापानमा दोस्रोचोटि ए दोस्रोचोटि होइन पहिलोचोटि चढ्यो तर यति ठुलो कै आमामा यसपालि नेपाल गए पनि गइरहेको यो सानो पनि हुन्छ यहाँ चाहिँ उभिनको लागि यता देव सानो बाबु उभिनको लागि यो पहिलो रहेछ होइन यसो उभिएर ढिलोहरू गर्नको लागि ल हेर्नुहोस् यता पनि गर्नु भएको छ, मलाई यस्तो यस्तोमा आउन मन थियो कि पहिलेदेखि, तर खालि गाडीमा आउने ल हेर्नुहोस् उनीहरू पनि यस्तो इन्जोय गर्छन्, अनि जहिले गाडीमा आउने छ त हेर्छ जहिले गाडीमा आउने मजा आउँथ्यो ल कि,
मजा आयो कि हाम्रो रिचा दिजुको रिचु हाम्रो रिचा दिजुको उसमा सापट लिएर भन्नुपर्दा मजा आयो. कस्तो अनुभव भइरहेछ? दामी मिठो छ है. मिठो हाम्रो रिचु दिको वर्ड सापट लिएर भन्नुपर्दा मजा आयो. आनन्दले यस्तो आनन्द लाग्छ कि आफ्नो देश भनेर के गर्नु. नेपालमा त्यो प्रकार चढेको यतिखेर मैले सङ्गीतालाई मिस गर्न चाहे सङ्गीतलाई म डराएर है डर लाग्ने कि जे भए पनि कि अलि मन ढुकढुक हुने कि मन ढुकढुक ढुकढुक भन्ने यस्तो हुने कि प्रशान्त बाबु कसलाई मिस गरेछ म भन्दै एकचोटि अब आज गर्लफ्रेन्डको नाम खुलाइदिनु खुलाइदियो त्यो पर्न पर्ने टाइम आएपछि भएका तिन चारजनाहरूको है एकदमै मजा. हाम्रै फ्यामिलीलाई छोराछोरीहरूलाई मिस गरिरहेको छु. केटाकेटी आउन सकेन स्कुलले गर्दा है. नेपालको के पुलकार घुम्दाखेरि सौरालाई सौरामा घुमेको पनि मिस गर्नुभयो. स्पेसल हाम्रो यहाँ नोभेलको मिस भइरहेको छ है. एकदमै रमाइलो गर्ने मान्छे पनि चाहिन्छ कहिले काहीँ. मन जलेको मन डढेको सबैले देख्छन्, मन डढेको त कसले देख्छ र भनेको जस्तै लयर जस्तो गाइजहरू जापानमा पनि यस्तो डढेलो लागेको मैले फर्स्ट टाइम देखेँ. यहाँ तपाईँसँग हेर्नु त यो मान्छेले लगाएको आगो होला है. यो त के आयो गरी ल हेर्नुहोस् यही हो कि कुरो तामाको नाक चेक गर्न पर्ने भयो है. हेर गाइजो सानो बाबु यही हो हाम्रो ब्ल्याक अन्डा खाने ठाउँ बस्न है. यस्तै छ मान्छेहरूको नाकको कन्डिसन ठिक नभएको त्यो अलिअलि बास्न आउँछ मान्छेहरूलाई है. मामा ल हेर्नुहोस् त यस्तो छ. भएको भए त बढी नै छ अरू बेला भन्दा. ऊ त्यति ठुलो अन्डा हो क्या सानो बाबु खान सक्छौ त्यहाँ त खाने हो. टेन्सन छैन तिमीलाई. ज्वालाले गर्दाखेरि यस्तो भएकै कन्डिसन केही देखेँ कि नि. कुरो तामाको खाने कुरो तामाकोमा मेन फोटो सेसन गर्ने गरेर हाम्रो नेपाली रहेछ क्या. म नेपाली बोलेको सुनेर हेर्नुभयो हाम्रो तामाकोमा फोटो सोटो खिचेर अब हामी तामाको खाना गइरहेको छौँ है. कुरो तामाको यस्तो हुन्छ क्या तामाको सानो ब्ल्याक एग सप. अब चाहिँ हामी यहाँ कुरो तामाको पहिला पाँचवटालाई 500 थियो अहिले 4 बनाएको छ 500 है. महँगो बढेछ जापानमा. ब्ल्याक एग कुरो तामाको हामी किन्न गइरहेका छौँ है गाईहरू. ल हामी चाहिँ अब फाइनली कुरो तामाको खान गइरहेका छौँ. ल ब्ल्याक अन्डा ब्ल्याक एग कालो अन्डा ल हामी अन्डा खान गइरहेका छौँ. कालो अन्डा हामी तिनचोटि आयो प्लस प्लस हुँदै जाला नि. 30 बढी बाँचिनेवाला छ है हामी चाहिँ. ल सानो बाजु खोल्न सहिलो हुन्छ ल. टाउको हाल्दा कसरी फुट्छ कस्तो लाग्छ स्वाद रियाक्सन लिएर अनि म खानु पर्ला होइन. फाइनल्ली हामीले अन्डा चाहिँ फुकिसकेको अवस्था छ है. नुन फुकेर कस्तो लागेर यस्तो हुने
जाडो म त यति छिटो पग्ले गरिममा के होला यो हालत आइसक्रिम खानलाई यहाँ हम्मे हम्मे पर्काइहरू हात हेर्नु त हात कस्तो भयो टी सर्टमा लगायो भने जान्छ दाँत कमजोर भएको मान्छेले दाँत किरालले खाएको मान्छेहरूले चाहिँ आइसक्रिम नखाँदै राम्रो है गाईहरू त्यही भएर म त परै बसेँ हम्मे हम्मे पऱ्यो क्या आइसक्रिम सक्नलाई के छ राइसन मजा आयो खान्छु म कस्तो बुढो अबे के भएको अनुहार हेर्नु त हेर्नु अनि त तपाईँको मात्र गीत नम्बर यस्तो हुने रहेछ कि यसो यसको उनी यस्तो रहेछ कि रहेछ पनि सानसानो एउटा मन्दिर छ है त्यति हेर होइन हामीले मन्दिर महिनेहरू एकदमै उछन् मन्दिरमा भक्त पैसा चढाउनु होइन आफ्नो आफ्नो चढाउनुपर्छ पैसा हाम्रो घरि कति काम पाइन्छ कि अन्त राख भर्खर घाम लागेको अवस्था है गाईहरू कुरो तामा मौसम त्यस्तो छिटो बद्लिन्छ अब के भन्नु चढ्नको लागि चाहिँ आज टाइम भएन फेरि कुनै टाइम नेक्स्ट टाइम हामी यहाँ पनि चढ्नेछौँ ल गाईजीहरू है बाटोमा चाहिँ एकदमै लेट भएको भएर हामीले भिडियो इन गर्न सकिएन आजको मेरो हाकुनेको यात्रा कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला एकदमै खोकी लागेको भएर घाँटी पनि एकदमै बसेको छ बेलुका झन् होइन थ्याङ्क यू सो मच फर वाचिङ हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला थ्याङ्क यू सो मच बाई बाई सी नेक्स्ट भिडियो